सेरोफेरो अनलाइन टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर रात। आज हामीले तपाईहरुको माझमा भारतीय पत्रकारले नै ग्रेटर नेपाल सम्भव छ भनेर आफ्नो लेख लेखिरहँदा किन नेपाली पक्ष मौन रहेको छ र ग्रेटर नेपालको बारेमा नेपालका राजनीतिक दलहरूले किन आवाज उठाइरहेका छैनन्। भारतीय पत्रकारले आफ्नो लेखमा कसरी ग्रेटर नेपाल सम्भव छ भनेर चर्चा गरेका छन्, त्यो बारेमा आज हामी जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। अब लागौ पुरा भिडियोतर्फ। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनुपर्ने माग जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एवं पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा कागडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेको केही महिना बितिसकेको छ। EU एसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जनले भारतीय अखबार दैनिक ट्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनका लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल र भारत बीच सन् 1950 भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरेका छन्। 2 डिसेम्बर 1815 ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिको नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनको लागि मार्च 4, 1816 नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीको तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख गरिएको छ। सुगौली सन्धि हुनु अघि पूर्वमा दार्जिलिङ र टिस्टा, पश्चिममा नौनीताल, पश्चिममा कुमाऊँ, गढवाल, बासहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेख पुञ्जले स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पौथरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिलवस्तुको ठुलो हिंसा र पूर्वमा मिथिला अञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखेका छन्। तर त्यतिले पनि नेपालको पेट भरेन। उनले लेखेका छन्, सदियौं बितिसकेपछि सुगौली सन्धिको तमासा शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। यसो त भारतीय पत्रकार पुञ्जन रञ्जनले उक्त लेखमा नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने आशय प्रस्तुत गर्ने उद्देश्यसहित आफ्ना तर्क र आधार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेका तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएका भूभाग समेत फिर्ता पाउन सक्ने आधार घुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेको लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013 प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सक्ने तर्क गरेको जिकिर पुष्परञ्जनको लेखमा गरिएको छ। उनले लेखेका छन्, यसबाट प्रष्ट हुन्छ कि नेपालको ठिकट्याक पहिलादेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेको थिए। पुष्परञ्जनले लेखमा नेपाल ठिक ट्याङ्कको यस्तो खतरनाक उद्देश्यको क्षणभरमै ध्वस्त हुने तर्कको बलियो आधारको रूपमा सन् 1950 को सन्धिलाई अघि सारेका छन्। नेपाल भारत बीच भएको उक्त सन्धिको अनुच्छेद 8 मा यसअघि ब्रिटिस इन्डियासँग भएको जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भनेर लेखेका कारण उक्त सन्धि अनुसार नेपालले कालापानीमा दाबी गर्न नमिल्ने उनको तर्क छ। उनकै तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित
भएको छ। सन् 1950 मा भएको नेपाल भारत सन्धिको अनुच्छेद 8ले यसअघि ब्रिटिस इन्डिया र नेपाल बीच भएका सबै सम्झौतालाई रद्द गरिसकेको हो भन्ने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेको भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ। लिपुले कालापानी विवादलाई उनले नेपालको राजनीतिक दलले उठाएका मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1815को सुगौली सन्धितर्फ नेपालको ब्रिटिस इन्डियालाई पूर्व पश्चिमको केही भूभाग फिर्ता गरेको र तराईको केही फाट हासिल गरेको चर्चा गरेका छन् भने अर्कोतर्फ उनले हात नेपालसँग विवाद भूभागबारे 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950 को सन्धिले त्यसअघिका सम्झौतालाई रद्द गरेको हो।